यो फेसबुक सित आबद्ध विभिन्न पत्रकार मित्रहरू, अब तपाईँहरूले अदालतमा विद्यमान विकृति, विसङ्गति र भ्रष्टाचार नियन्त्रण गर्नलाई जुन हामीले कदम चाल्यौँ, अब त्यो कदममा यहाँ तपाईँहरू पत्रकार बन्धुहरूबाट जुन सहयोग पाएँ त्यसको लागि धेरै धेरै धन्यवाद छ। र फेसबुक मार्फत विभिन्न श्रोतागणहरू, विभिन्न नागरिक समाजबाट जुन किसिमको उत्साहवर्धक प्रतिक्रियाहरू तपाईँहरूले व्यक्त गर्नुभयो, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू र विभिन्न नागरिक समाजलाई हृदयदेखि नै हामीले धन्यवाद दिन चाहन्छु। र भविष्यमा पनि यो समाजमा विद्यमान विकृति, विसङ्गति र भ्रष्टाचार नियन्त्रणतर्फ तपाईँहरूको सत् प्रयास जारी नै रहोस्, मेरो हार्दिक शुभकामना छ। धन्यवाद। फेसबुकको मार्फतबाट लिङ्कमा जोडिएर अदालत र अदालतले, सर्वोच्च अदालत वा अदालतले गरेका भ्रष्टाचारजन्य विकृतिहरूलाई र कानुन बमोजिम भ्रष्टाचारका मुद्दाहरूलाई प्राथमिकता साथ हेरेर निर्णय गरेको कुरालाई र सामान्य प्रधान न्यायाधीशज्यू र त्यसमा म समेत संलग्न भएका क्रियाकलापहरूलाई तपाईँहरूले नजिकबाट निहालेर त्यसको मूल्याङ्कन गरेर कि जम्मै जति आबद्ध हुनुहुन्छ नेपाली नागरिक दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले यो सरोकार देखाएर हामीप्रति एउटा उत्साह दिने जुन प्रेरणा दिनुभएको छ त्यो चाहिँ बडो सराहनीय छ। र वास्तवमा यसले अदालतलाई एउटा को पछाडि सचेत नेपाली नागरिकहरू र तपाईँहरू जस्ता सक्रिय चाहिँ समाजमा एउटा स्वच्छता र समाजलाई उचो उठाउने र एउटा चाहिँ यसको चाहिँ नैतिकता, नैतिक मूल्य र मान्यतालाई चाहिँ यसलाई चाहिँ सुसृङ्खल परिष्कृत गर्ने जुन एउटा विचारको जुन यो थालनीहरू हो र यो एउटा माध्यम हो जसले यस्ता कामहरूलाई अदालतले हेर्ने एउटा चाहिँ जति परिवेश छ त्यो परिवेशलाई अदालतमा जति आउँछन् त्यति कुरा अदालतले हेर्ने हो। अदालतभित्रको वा बाहिरबाट आउने मुद्दाहरूको माध्यमद्वारा अदालतमा एउटा चाहिँ न्यायको प्रभावमा जनताको लागि न्यायको सेवामा समर्पित हुन र हाम्रो चाहिँ जुन एउटा अभियान छ, क्रियाकलाप छ, एउटा चाहिँ न्यायपूर्ण समाज स्थापना हुने, विकृति रहित समाज स्थापना हुने र त्यसको लागि चाहिँ आगामी दिनहरूमा पनि मलाई लाग्छ कानुन बमोजिम भ्रष्टाचारका मुद्दाहरूलाई पनि प्राथमिकता साथ राम कानुन बमोजिम हेरेर पक्ष विपक्षको मैले अस्ति संसदीय समयमा त्यही भने पक्ष विपक्षको न्याय के नाम हेरिँदैन, ओन्ली न्याय मात्रै हेरिन्छ, न्यायको तराजुमा अलिकता पनि पिल्ट हुँदैन, त्यो एकदमै कम्प्लिट जस्टिसबाट पोइन्टबाट हेरिन्छ र त्यसलाई प्राथमिकता साथ अगाडि बढाउन म प्रतिबद्ध छु। र यो कुराले तपाईँहरूले जुन उत्साह देखाउनु भयो र हामीलाई जुन यो यी सबै नामावलीहरू साथीभाइहरूको नामावली जुन प्रस्तुत गर्नुभयो त्यसले चाहिँ अत्यन्त हामीलाई चाहिँ उत्साह र एउटा आत्मबल प्रदान गरेको छ र आगामी दिनमा अझ अगाडि बढ्न, न्याय प्रदान गर्न, संविधान कानुन बमोजिम न्याय एउटा चाहिँ प्रदान गर्नलाई र न्यायमूलक समाज स्थापना होस्, विकृतिरहित समाज स्थापना होस् भन्ने कुरामा अगाडि बढ्न त्यसले प्रेरणा मिलेको छ। र तपाईँहरूको यो जुन प्रयास छ यति चाहिँ सरोकार देखाउनु हो मलाई लाग्छ यो पहिलोपटक हो र यो भूमिका खेल्नुभएकोमा तपाईँहरूप्रति र तपाईँहरूका जुन सम्पूर्ण साथीहरूप्रति म हामीहरू चाहिँ आभार व्यक्त गर्छौँ, म पनि त्यसबाट धेरै आभारी छु। धन्यवाद।